हामी यस भिडियो अन्तर्गत हामीले YouTube को ब्यानर बनाउन सिक्छौं जम्मा 5 मिनेटमा। भिडियोको लास्टसम्म हेर्नु होला, तपाईले अवश्य सिकेर नै जान सक्नुहुन्छ। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। हामी अब भिडियोतर्फ जाउँ। हेर्न सक्छौं हैन, यसलाई भन्छ ब्यानर। YouTube को ब्यानर भन्छ हैन। यो लोगो बनाउन मैले सिकाइसकेको छु हैन। तपाई यहाँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ ब्यानर भन्छ। हामी यो ब्यानर बनाउन सिक्छौं। त्यसको लागि हामीले क्रोममै न्यू ट्याब खोल्छौं। न्यू ट्याब खोलिसकेपछि सर्चमा हामी क्यानभास सर्च गर्छौं। क्यानभास सर्च गरेपछि हाम्रो जुन फर्स्ट को पेज आउँछ हैन, वेबसाइट आउँछ, त्यसमा हामी क्लिक गर्छौं। यसमा क्लिक गरिसकेपछि हामी यहाँ सर्चमा YouTube ब्यानर भनेर सर्च गर्छौं र इन्टर गर्छौं। यहाँ हेर्न सक्नुहुन्छ धेरै किसिमको ब्यानरहरू आएको छन्। यो चाहिँ फ्री हो। यो चाहिँ हामीले फ्री बनाउन सक्छौं हैन। यसमा केही त्यस्तो झन्झटिलो छैन, आरामले हामी बनाउन सक्छौं। तपाईले कुन मन पर्छ त्यो, जस्तै मान्नु तपाईलाई यो मन पर्यो हैन, बट यो प्रो भर्जन हो हैन, बट हामीलाई फ्री चाहियो। फ्रीको लागि हामी यो लिन सक्दैनौं, यसलेमा बनाउन पनि सक्दैनौं। हामीले बनाए पनि यसलाई डाउनलोड गर्न सक्दैनौं। त्यही भएर हामी यो यिनीहरुमा जादैनौं। प्रो जुनमा प्रो छ त्यसमा जादैनौं। तपाईहरुलाई इच्छा छ, तपाईले एकदम मन परेको छ भने तपाईले यसलाई पर्चेज गरेर पनि युज गर्न सक्नुहुन्छ। बट हामीले चाहिँ आज फ्री, एब्सोल्युटली फ्री ब्यानर बनाउन सिक्छौं है। मान्नु मलाई यो मन पर्यो हैन, यसलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि अरु पनि छन् हैन, मलाई मन पर्यो बट अझै मर्छु गेमिङको लागि छ। हाम्रो प्राय गरी युट्युबरहरु गेमिङ च्यानलमा बढी रुचि राख्छन्, त्यसैले हामी गेमिङ च्यानलमा गेमिङ भिडियो गर्छौं, ब्यानर बनाउँछौं। यो ब्यानर मलाई मन पर्यो हैन, मैले यसलाई यो कस्टमाइज दिस टेम्पल गरेर गर्छु। हेर्न सक्छु यो खोलिसकेको छ र यो रेसियो पनि ब्यानरकै रेसियोमा आउँछ। तपाईले त्यस्तो केही गाह्रो पर्दैन। मलाई मेरो गेमिङ च्यानल त छैन, बट मैले यिनीहरुलाई यसलाई माझी भाइ माझी भाइ द गेमर भनेर सर्च गर्छु। यसलाई हामी हटाउन पनि सक्छौं। हामी यति चाहिन्छ, अरु केही चाहिदैन, हामी यसलाई पनि हटाउँ हैन। हेर्न सक्छौं ब्यानरको लागि कस्तो दामी छ हैन। यहाँ हामीले अरु कुरा पनि राख्न सक्छौं, जस्तै युट्युब हैन, हाम्रो त युट्युब हो नि त। हामी यहाँ युट्युब हाल्छौं। यहाँ हामी सर्च गर्छौं युट्युब लोगो भनेर सर्च गर्छौं। यो प्रो भर्जन हो। हामीले यहाँबाट सक्दैनौं हैन। हामीलाई अब फ्रीमा चाहियो लोगो हैन, हामी फ्रीको लोगो यहाँदेखि डाउनलोड गर्छौं। प्लसमा जाउँ, हामीले यहाँ लेख्छौं लोगो एनजी। हामी यो सर्भर क्लिक गर्छौं र यो यसरी डाइरेक्ट
ड्र्याग पनि गर्न सक्छु नि। मैले यहाँ राखेँ होइन, ड्र्याग गरौँ। यो छ चलेको अहिले। हामी यहाँदेखि डाइरेक्ट जान्छौँ र यहाँ हामीले यसरी राखिदिन्छौँ। हामीले राखिसकेपछि हेर्नु सक्छ अपडेटमा जाउँ। यो भएन, म यसरी फेरि तान्छु र यहाँ यसरी भइसकेपछि तर अझै एउटा राख्नु केही छैन होइन। मैले यसलाई यहाँ राखेँ र यसलाई यहाँ राखेँ। मैले यसलाई सानो बनाएँ। यसलाई पनि मैले सानो बनाएँ। अझै सानो बनाऊँ। ठिक छ, यो रेसियोमा मैले हेर्न सक्छु। मैले एउटा लोगो बनाइसकेको छु होइन। अब यसलाई सेभ गरौँ। सेभ गर्नको लागि हामी सेयरमा जान्छौँ। सेयरमा गइसकेपछि हामीले यसलाई डाउनलोडमा थिच्छौँ। डाउनलोडमा थिचिसकेपछि हाम्रो यो एउटा फाइल बनिसकेको छ होइन। यसलाई डाउनलोड गर्छु। होप तपाईँले ब्यानर बनाउन सिकिसक्नु भएको छ होला। मैले भनेको कुरा एकदम सत्य हो होइन। तपाईँले जम्मा 5 मिनट पनि लाग्दैन एउटा ब्यानर बनाउन र यो प्रोफेसनल रूपमा सिक्नलाई। त्यही भएर तपाईँले अन्त्य कहीँ जानु पर्दैन, यो भिडियो हेरे पुग्छ होइन। यति भन्दै तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। लाइक सेयर सब्सक्राइब गरिदिनु होला र अर्को भिडियोको लागि बेल आइकनमा पनि टच गरिदिनु होला। थ्याङ्क यू, बाई बाई।